स्वागत छ लोकसेवा तयारी नेपाल युट्युब च्यानलमा। आज म विश्वको इतिहास लिएर उपस्थित भएको छु। म्याग्ना कार्टा, महाअधिकार पत्र म्याग्ना कार्टा के हो? बेलायती नागरिकको स्वतन्त्रताको प्रथम बडा पत्र, फर्स्ट ग्रेट चार्टर। म्याग्ना कार्टा कहिले जारी भएको? सन् 1215 जुन 15मा हस्ताक्षर गर्ने बेलायती राजा जुन। सन् 1225 जारी गरिएको फाइनल म्याग्ना कार्टामा हस्ताक्षर गर्ने बेलायती राजा हेनरी द्वितीय। सन् 1215 जुन 15मा जारी गरिएको म्याग्ना कार्टा संशोधन सहित जारी सन् 1225 फेब्रुअरी 11मा म्याग्ना कार्टालाई संशोधन गर्ने हेनरी द्वितीय। विश्व इतिहासमा मानव अधिकार र व्यक्तिगत स्वतन्त्रताको सम्बन्धमा पहिलो लिखित दस्तावेज म्याग्ना कार्टा। म्याग्ना कार्टामा भएका दफा 63, बेलायती जनताको आधुनिक स्वतन्त्रताको मुख्य आधार म्याग्ना कार्टा। म्याग्ना कार्टा हस्ताक्षर गरिएको ठाउँ बेलायतको रनिमेट, लन्डनबाट 19 माइल टाढा रहेको। म्याग्ना कार्टा लेखिएको भाषा ल्याटिन भाषा। म्याग्ना कार्टा कुन भाषामा लेखिएको थियो भनेर कहिलेकाहीँ लोकसेवा आयोगको परीक्षाहरू सुन्ने गरेको छ। म्याग्ना कार्टाको शाब्दिक अर्थ स्वतन्त्रताको महाअधिकार पत्र। बेलायतमा कानुनको शासन, संसदको प्रभुत्व र न्यायिक निष्पक्षताको जग बसाउने दस्तावेज म्याग्ना कार्टा। राजा र धर्मगुरु बीच भएको सङ्घर्षको परिणाम म्याग्ना कार्टा। जनप्रतिनिधिको स्वीकृति बिना कर लगाउन नपाइने अवधारणाको विकास गर्ने दस्तावेज म्याग्ना कार्टा। राजा जोनको निधन 1216 अक्टोबर 18मा। हेनरी तृतीय राजा भएको 1216मा म्याग्ना कार्टाको धारा 1मा उल्लेख भएको चर्चको स्वायत्तता। धारा 28, 30 र 31मा व्यक्तिगत सम्पत्तिको प्रत्याभूति। धारा 38, 39 र 40मा व्यक्तिगत स्वतन्त्रता र अधिकार। धारा 39मा प्रत्येक व्यक्तिलाई कानुन अनुसार नै दण्ड दिइने। धारा 40मा हामी राजाले कसैलाई पनि अधिकार वा न्याय बेच्ने छैनौँ, न्याय प्रदान गर्ने काममा ढिला गर्ने छैनौँ र न्याय दिने इन्कार पनि गर्ने छैनौँ। धारा 54मा राजाका मन्त्रीहरू र कर्मचारीहरूले कानुन जान्नु र मान्नु पर्दछ। हाल म्याग्ना कार्टाका सुरक्षित प्रति 4, 2 प्रति लन्डन स्थित ब्रिटिस लाइब्रेरीमा सुरक्षित रहेका, 1 प्रति स्यालिब्युरी क्याथेड्रलमा, 1 प्रति लिङ्कन क्याथेड्रलमा। बेलायतलाई समुद्रकी रानी पनि भनिन्छ। म्याग्ना कार्टाको जारी पश्चात प्रचलनमा आएको असाधारण क्षेत्राधिकार रिट बन्दी प्रत्यक्षीकरण हो। बेलायतमा राजा रिचर्डको शासनकालमा राजाको शक्ति बढाउने क्रममा अत्याधिक कर लागू भएपछि पोपका साथै शोषित जनता पनि राजाका विरुद्ध एकीकृत भए। म्याग्ना कार्टाका मुख्य प्रावधानहरू, राजाले संसदको अधिवेशन नियमित बोलाउनुपर्ने, ऐन कानुन पारित गर्ने अधिकार संसदलाई मात्र हुने, संसदको स्वीकृति बिना कुनै प्रकारको कर उठाउन नपाउने, राजकीय सेनाको लागि चाहिने आर्थिक व्यवस्था संसदको स्वीकृतिबाट मात्र निर्धारण हुने, कानुन र कानुनको उचित प्रक्रिया बिना कुनै पनि व्यक्तिलाई थुनामा राख्न र देश निकाला गर्न नपाइने, कानुनले तोकेको भन्दा बढी सजाय कसैलाई पनि नगरिने, चर्चको स्वायत्तता प्रदान गर्ने, कसैलाई पनि मृत्युदण्ड नदिने, न्याय दिनमा ढिलाइ तथा इन्कार नगरिने, जथाभावी सजाय विरुद्धको अधिकार तथा स्वतन्त्र र निष्पक्ष पूर्वपक्षको अधिकार। पुनर्जागरणको चौधौँदेखि 16 शताब्दीसम्म। पुनर्जागरणको सुरुवात युरोपको इटालीबाट। इटालीको साहित्यमा पुनर्जागरण ल्याउने प्रमुख 3 साहित्यकारहरू दाँते, पेट्राक र बोकासियो। पुनर्जागरण कालका प्रमुख कलाकारहरू लियोनार्दो दा भिन्ची, माइकल एन्जेलो, राफेल। लियोनार्दो दा भिन्चीका प्रमुख कृतिहरू मोनालिसा, द लास्ट सफर र द भर्जिन। पुनर्जागरण कालका प्रथम व्यक्ति दाँते। माइकल एन्जेलोले 20 वर्ष लगाई तयार पारेको बहुचर्चित चित्र द लास्ट जजमेन्ट। ब्याक टु नेचर दर्शनका प्रवर्तक लाओत्से चिन।
चित्र मस्तिष्कबाट बनाइन्छ, हातबाट होइन। माइकल एन्जेलो डिभाइन कमेडीका लेखक दाते सन् 1266 इटालीका युटोपियाका लेखक टामस मोर, ओथेलो मर्चेन्ट अफ भेनिस र हेल्मेटका लेखक सेक्सपियर, द प्रिन्सका लेखक निकोलस मेकियावेली राजनीतिलाई धर्मबाट अलग गर्न प्रेरित कृति, द सोसल कन्ट्र्याक्टका लेखक रुसो, नेचर इज फार बेटर देन सिभिलाइजेसन रुसो, म्यान इज बर्न फ्री बट एभ्री वेयर हि इज इन मे चेन रुसो, शक्ति पृथकीकरणको सिद्धान्तका प्रतिपादक मन्टेक्यू, पुनर्जागरणका प्रमुख कारणहरू धर्मयुद्ध, मानवताको प्रचार र व्यापार विस्तार, पुनर्जागरण पश्चात प्रगति भएका क्षेत्रहरू साहित्य, कला, राजनीति, विज्ञान तथा भौगोलिक खोज, पुनर्जागरणको फलस्वरूप भौगोलिक खोजीको क्रममा पत्ता लागेका देशहरू अमेरिका, भारत, फिलिपिन्स र न्युजिल्यान्ड, गौरवमय क्रान्ति भएको सन् 1688 बेलायती जनताको राजाका विरुद्ध गरेको क्रान्ति, बेलायतका राजाहरूको वंश स्टुअर्ट वंश अघि बेलायतमा शासन गर्ने ट्युडर वंश, स्टुअर्ट वंशका राजाले शासन गर्ने सिद्धान्त दैवी सिद्धान्त, गौरवमय क्रान्तिको समयमा बेलायतका राजा जेम्स द्वितीय, गौरवमय क्रान्तिको अर्को नाम रक्तहीन क्रान्ति, बेलायतमा राजतन्त्रात्मक वंश परिवर्तन गरी व्यवस्था कायम गर्ने क्रान्ति गौरवमय क्रान्ति, निरङ्कुशको सट्टा एक उदार र संवैधानिक राजनेतृत्वको स्थापना गर्ने क्रान्ति गौरवमय क्रान्ति, धर्मनिरपेक्ष रक्तहीन र उदार क्रान्ति गौरवमय क्रान्ति, गौरवमय क्रान्तिको परिणामस्वरूप जारी भएको दस्तावेज बिल अफ राइट्स, क्रान्तिको समयमा राजा जेम्स द्वितीय भागेर गएको देश फ्रान्स, एग्रारियन रिभोल्युसनका नामले चिनिने क्रान्ति गौरवमय क्रान्ति, गौरवमय क्रान्ति पश्चात स्थापित शासन राजाकी छोरी मेरी र प्रोटेस्टेन्ट धर्मावलम्बीहरूको संयुक्त शासन, राजा जेम्स द्वितीयले प्रोटेस्टेन्टहरूलाई तर्साउन होन्सलोहित भन्ने ठाउँमा राखेका सेनाको सङ्ख्या 30,000, राजाले क्याथोलिक धर्मको प्रचार प्रसारका लागि अक्सफोर्ड विश्वविद्यालयमा स्थापना गरेको प्रार्थना कक्ष, गौरवमय क्रान्ति पश्चात राज्यारोहण गर्ने राजाका छोरी ज्वाइँ विलियम, भविष्यमा संसारमा 5 राजाहरू मात्र बाँकी रहनेछन्, 4 खेल्ने तासका पत्ताहरूमा र 1 बेलायतमा इजिप्टका राजा फारुक। गौरवमय क्रान्तिका प्रमुख कारणहरू: राजाले क्याथोलिक धर्मबाहेकका अरू धर्महरूको उपेक्षा गर्नु, विशेष अदालतले क्याथोलिक सेनाको स्थापना शैक्षिक क्षेत्र अथवा विश्वविद्यालयमा राजाको हस्तक्षेप, जेम्सको छोरा स्थायी सेना बढाउन, आयरल्यान्डमा राजाको निरङ्कुश शासन, संसदको निर्वाचनमा हस्तक्षेप रहनु, फ्रान्सको मित्रता आतङ्कको राज्य फैलाउनु। औद्योगिक क्रान्ति: उद्योगमा भएको नयाँपन तथा परिवर्तन औद्योगिक क्रान्ति, औद्योगिक क्रान्तिको सुरुवात बेलायतबाट, औद्योगिक क्रान्तिको अवधि 18 मध्यदेखि 19 मध्यसम्म सन् 1760 सन् 1840 80 चलेको, 18 भएको औद्योगिक परिवर्तनलाई औद्योगिक क्रान्तिको संज्ञा दिने इतिहासकार रायन बी, औद्योगिक क्रान्ति पूर्व बेलायतमा घरेलु उद्योगको बोलवाला रहेको, औद्योगिक क्रान्ति पश्चात समाजमा उत्पत्ति भएको वर्गहरू पुँजीपति वर्ग र मजदुर वर्ग, औद्योगिक क्रान्तिको सुरुवात भएको क्षेत्र कपडा उत्पादनबाट जातको आधारमा श्रम गर्ने पुरानो परम्परा गिल्ड सिस्टम, बेलायतको औद्योगिक क्रान्तिको अर्को नाम यान्त्रिक क्रान्ति, औद्योगिक क्रान्ति जस्तो लामो समयसम्म हुने परिवर्तनलाई क्रान्ति भन्नु हुँदैन। अर्नोल्ड टोइनबी: औद्योगिक क्रान्ति पूर्व बेलायतमा हातको माध्यमबाट उत्पादन गरिन्थ्यो, घरेलु उद्योगलाई प्रतिस्थापन गरी कल कारखानाको स्थापना भई यन्त्रको उत्पादन गरिने प्रणालीको सुरुवात यस क्रान्ति पश्चात भयो, कृषि क्षेत्रको विकासको लागि ब्रिटिस सरकारले कृषि विभागको स्थापना सन् 1793 विभिन्न आविष्कारकहरू पावर लुमका आविष्कारक एडमन्ड कार्टराइट,
बिजुली बत्तीका आविष्कारक माइकल फराडे, बिजुली शक्तिका आविष्कारक बेन्जामिन फ्रेङ्कलिन, टेलिफोनका आविष्कारक एलेक्जेन्डर ग्राम्बेल, बाफबाट चल्ने इन्जिन स्टिम इन्जिनका आविष्कारक जेम्स वाट, काठको कपडा बुन्ने मेसिन फ्लाइङ सटलका आविष्कारक जोन के सन् 1743, धागो काट्ने मेसिन स्पाइनिङ जेनीका आविष्कारक जेम्स हार्ग्रिभ्स, सेफ्टी ल्याम्पका आविष्कारक हेम्फ्री डेवी, आधुनिक फ्याक्ट्रीका पिता रिचर्ड आर्कराइट, औद्योगिक क्रान्तिको कारण बेलायतमा विभिन्न किसिमका आविष्कार हुनु, ब्रिटेनको भौगोलिक स्थितिले साथ दिनु, बेलायतमा पर्याप्त पुँजी उपलब्ध रहनु, ब्रिटेनको उपनिवेशिक नीति र बजारमा सुविधा, बेलायतमा बैङ्किङ प्रणालीको सुविधा हुनु, बेलायतमा शान्ति र उपयुक्त सरकारी नीति, बेलायतमा कृषिमा सुधार हुनु, बेलायतमाथि फ्रान्सेली राज्य क्रान्तिको प्रभाव, औद्योगिक क्रान्तिको परिणाम व्यापार व्यवसायमा वृद्धि, घरेलु उद्योगको समाप्ति, बेरोजगारीको सङ्ख्यामा वृद्धि, कल कारखाना स्थापना हुन थाले, समाजमा नयाँ वर्गको उदय हुनु, जनसङ्ख्या वृद्धि, समाजवादी भावनाको उदय, सहरहरूको विकास, मजदुर सङ्गठनको विकास आदि। धन्यवाद।